अबको पालो खास खास खबर। खास खास खबरको साथमा जनमत समाजवादी पार्टी जसपा नेपालको अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार ढाल्न कंग्रेस र एमाले गठबन्धनलाई आफ्नो पार्टीको समर्थन रहने बताएका छन्। नयाँ सत्ता सहकारीको विषयमा गाईगुई कुरा भए पनि आफूहरूसँग औपचारिक रूपमा छलफल भने नभएको उनले बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेसपाका अध्यक्ष नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल लक्षित टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत घुमाउरो तरिकाले सबैलाई सधैँभरि ठग्न नसकिने टिप्पणी गरेका हुन्। उनले सामाजिक सञ्जालमा केहीलाई सधैँभरि ठग्न सकिन्छ, सबैलाई केही बेर ठग्न सकिन्छ, तर सबैलाई सधैँभरि ठग्न सकिन्न सन्दर्भ बुझौ भनेर लेखेका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले कङ्ग्रेस एमालेको नयाँ गठबन्धनप्रति व्यङ्ग्य गरेका छन्। आज बिहान सामाजिक सञ्जाल मार्फत उनले नयाँ सत्ता समीकरणको तयारीमा रहेका एमाले अध्यक्ष केपी ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई व्यङ्ग्य गरेका हुन्। उनले दुई नेताको फोटो राख्दै यो समय गिरिबन्धु चिया को हो भनेर लेखेका छन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको पूरक ग्रेड वृद्धिको परीक्षा तालिका सार्वजनिक गरेको छ। 2080 एसईईमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका विद्यार्थीको लागि बोर्डले 27 बुधबारदेखि परीक्षा सञ्चालन गर्न लागेको हो। परीक्षा बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुनेछ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पार्टीको सिद्धान्त जनताको बहुदलीय जनवादी अगाडि सारेका समाजको आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरणका मार्गलाई समाजवादी कार्यक्रममा अभिन्न अङ्ग बनाएर अझै उन्नत रूपमा प्रस्तुत गरी कार्यान्वयन गर्नुपर्ने बताएका छन्। अबको सिद्धान्त समाजवादी कार्यदिशा हुनुपर्ने उनको प्रस्ताव छ। खास खास खबरको साथमा